काठमाडौँको हाइटमा भएको सबसे अल्गो हाइटमा भएको रोड हो यो चाहिँ। यहाँ ल गाइजहरू यहाँ हुक्का तानिरहेको छ, यहाँ र तारभिरको काखमा बसेर चाहिँ होइन यहाँ लु हेलो गाइस वेलकम टु माई न्यू भ्लग होइन। आज चाहिँ हामी यहाँ जम्मा भएर पाँच छजना छौँ, पुरै तारभिर जाँदैछौँ पुरै डक्टरसँग। यता चाहिँ हाम्रो आशिष थुलुङ च्यानल हुनुहुन्छ होइन, हामी चाहिँ यहाँ आज जाँदैछौँ तारभिर जम्मा भएर तिमीलाई हेर्दै गर्नु होला है त। अब चाहिँ लाग्यो साथी हो, केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो। अब त्यहाँ हाम्रो उत्तर काकाकोमा गएर बन्दोबस्तीको सामानहरू लगेर जाने प्लान भएको छ, तर उत्तर काका चाहिँ छ कि छैन फोन उठाउनु भएको छैन, छ भने लगेर जाने, छैन भने त्यत्तिकै जाने हो पुरै कसँग। अहिले चाहिँ हामी यहाँ नारायणथान भित्र छिरिसकेका छौँ बस्तीतिर, कसँग दामी फुल फुलिरहेको रहेछ यहाँ पत्रा। काका हुनुहुन्न ल, काकाकोमा आएको छैन क्या काका, काका कता टिप्नु गयो क्या भाका उरै। यहाँ रोशन राईलाई देख्न सक्नुहुन्छ, नरेन यहाँको छाप्रो त भत्कै छ त अनि ल काका भेटाइएन, अब फर्केको फेरि पर केटाहरू वेट गरिरहेका छन् हामीलाई सबैसँग। अब हिँडियो ल केटाहरू, यहाँ जम्मा भइसकेका छौँ फेरि आएर ल यहाँबाट अब फेरि यात्रा सुरु भइसकेको छ माथि तारभिरसम्म, माथि डाँडासम्म गइन्छ टक्कसँग लाएर उरै। अगाडि अगाडि हाम्रो आशिष थुलुङ भ्लगरले भिडियो बनाउँदै हुनुहुन्छ, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, उहाँको लिङ्क राखिदिनेछु इनबक्स कमेन्ट बक्समा, गएर सपोर्ट गरिदिनु होला, उहाँले पनि तपाईँहरूलाई फलो ब्याक गर्नेछ। र अहिले चाहिँ यहाँ देउवा निवास छेउछाउतिर आइपुगेका छौँ हामी, यो बाटो उताको चाहिँ पहिला नि भिडियो बनाइसक्यो साथी हो, फेरि पनि यसो बनाइदिउँ एकछिन। अब यताबाट लाग्नुपर्छ, उता देउवा चोकबाट छिर्ने बाटो हो यो चाहिँ, तपाईँसँग देउवा चोकबाट छिर्नु हो भने चाहिँ सजिलो हुन्छ, हामी चाहिँ भित्रको बाटोबाट आएको तपाईँसँग। यस्तै मोटो भ्लग बनाउनु नपाइरहेको थियो, आज धेरै पछि मोटो भ्लग बनाउँदैछु, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, र फर्स्टचोटि मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, र तपाईँहरूको पनि युट्युब च्यानल छ भने म पनि सब्सक्राइब गरिदिउँला है त। भिडियो चाहिँ आजको दमदारै हुनेछ, अब दामीसँगले इन्जोय गर्नुहोला भिडियोलाई हेरेर टक्कसँग। यो यो पाराले गइरहेको छ है, दुई खुट्टा झारेर पुरै। हेलो सरकार रोकौँ त, सरकार गइरहेको छ पुरै, सरकारले हेलमेट लाएर सुन्ने बानी छैन क्या अरे सरकारको पुरै, पुरा सुन्दैन त उठ बाइक स्कुटी हो नि माछाले। अब त बुढो बुढो भएछ, सर्भिसिङ गर्ने नि बेला भएछ क्या अरे, तान्नु मान्दैन त ऊ लाखे, जबरजस्ती तनाउने हो टक्कसँग लाएर। यहाँ चिसो हावा लागेको छ पुरै, नो स्पिड भन्दा छ त, ओह्रालोमा ढिल कट्छ भनेर होला सायद, त्यही भएर स्पिड कुदाउनु नै हुन्न, ओह्रालोमा ढिल कटिन्छ त फेरि गाह्रो हुन्छ त। हाम्रो सरकारले चाहिँ यहाँ हिजो भर्खर ल्याउनु भएको बाइक हो, 66 लटको होन्डाको सिबी टिगर अरे पुरै ल्याउनु भएको छ, यहाँ थोरै प्राविधिक गडबड आयो जस्तो छ, यसलाई अब हामी सल्भ गरेर फेरि लागिहाल्छौँ उकालो। फेरि हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिसकेको छ, अब फेरि यहाँदेखि उँभो चाहिँ अलिक बाटो अफरोड छ, खत्तमै छ, अफरोड होइन महाखत्तमै छ नि बाटो त पुरै, स्कुटी चाहिँ धुट्टो होला जस्तो छ, हल्का जोगाएर लानुपर्छ उरै अफरोड बाटो।
यस्तो छ काठमाडौँको नजिकको बाटो त, अनि गाउँतिर त धन्दा नि त्यतिको बाटो, गाउँमा त धेरै राम्रो यसको तुलनामा पुरै प्रसङ्ग। लु त हाम्रो पनि भिडियोलाई हिसाबसँग मन पराएर पुरै 100K थोरै धेरै पनि चाहिँ 100K मात्रै भ्युज पुग्यो भने नि भयो त पुरै। राजकुमारले त फेरि यही उकालोमा बनाएको भिडियो त फेरि डरो भ्युज आउँछ त, हाम्रो चाहिँ फेरि आउँदैन, गाह्रो छ हौ सानो युट्युबरलाई पुरै। टिगर होन्डा कम्पनीको बाइकको बबाल तान्ने रहेछ ल त्यो बाइकले चाहिँ, यहाँ चाहिँ फेरि त्यसलाई चाहिँ छर्केर छर्किँदा मात्रै पनि कुद्छ अरे, तेल चाहिँ एकदमै दिन्छ अरे भन्ने सुनेको है। होन्डा पुरै केटाहरू खुरुखुरु गयो कि यहाँ बिसायो के हो, अनि तुफान दिएको दिएकै हो, अनि उड्ने रहेछ त यो त, अनि त्यसले दिँदो रहेछ त, अनि यो डिलमा एकछिन बस्ने हो कि। पनि च्यानल छ सब्सक्राइब गर्नु होला, उहाँ चाहिँ फ्रान्समा बसेर आउनु भएको, टक्क फ्रान्स आर्मी आर्मी हो, छुट्टीमा आउनु भएको छ टक्कसँग। यता चाहिँ हाम्रो सरकार झापादेखि आउनु भएको, पुरै झापादेखि आउनु भएको, तर उहाँ चाहिँ खोटाङ है। यता चाहिँ हाम्रो हिरो पुरै विराज भट्टभन्दा माथि होइन, पुरै हाम्रो शरण मामा देखिराख्नै भएको उहाँको फेसहरू चाहिँ। फेरि यता चाहिँ नयाँ हुनुहुन्छ मेरो ब्लगमा है पुरै। अब चाहिँ यहाँ हामी सुन्तला र स्प्राइट खाने कुरो भएको छ, हजुर डिलमा निस्केर टक्कसँग होइन, फताम त होइन ल। यता चाहिँ हाम्रो दुईजना मणिकुमार भाइ र रोशन राईसँग होइन, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ। यो चाहिँ ढोडेनीको स्प्राइट र सुन्तला ढोडेनीको कुक बाई पुरामाम राई होइन ल। स्प्राइट सुरु भएको छ यहाँ टक्कसँग है राई टक्कासँग पुरै होइन, हामी फाइनल्ली तारबिर अझ माथि छ अझ, यो त एक स्टेप मात्र हो यो, यो चाहिँ क्याम्प टू हो, यो क्याम्प टू वान चाहिँ तल हो, क्याम्प टू त्यो माथि डाँडाको है जाँदैछ यहाँ पुरै स्प्राइट होइन, यो त ठ्याक्कै त्यो तामाको के भन्छ। हामी पछि पछि आउँछौँ ल, अब सिबी टिगर त्यो अगाडि लगाएपछि तुफान जान्छ, भेट्दैन नि त भित्री लिएर डियोले यात्रा रहेछ जिन्दगी भने जस्तो है पुरै। बाटो चाहिँ पहिलाको भन्दा अलिअलि सुधार चाहिँ आएको रहेछ, गइरहेको छ यहाँ आज आशिष भ्लग र विजय राई भ्लग्स पुरै। तारेबिर अफरोडमा हल्का उफारेर यहाँ हल्का मजा पनि आइरहेछ है। हाम्रो सरकार अघि अघि हामी पछि पछि गइरहेछौँ, आज चाहिँ अचानकको प्लान हो यो, त्यही भएर ठक्कसँग सक्सेस पनि भएको छ, धेरै अग्रिम प्लान चाहिँ फेरि सक्सेस हुँदैन, आज चाहिँ यहाँ सक्सेस भएको छ है पुरै। डक्कसँग गइरहेको छौँ, यहाँ त उकालो चाहिँ खारेर तेर्सो बनाइदिएछ त, सबै उकालोतिर चाहिँ खारेर तेर्सो बनाइदिएको भए त कायदा हुन्थ्यो नि, पछाडि बस्नुको फाइदा चाहिँ फेरि यही छ नि, धुलो चाहिँ आरामले खानु पाइन्छ मजाले। बाटो चाहिँ उत्कृष्ट हो यत्तिको चाहिँ डक्कसँग, यस्तो बाटोमा स्कुटी कुदाउनु भनेको चाहिँ फेरि नट जोक हो नि त, खत्रै राइडर हो नि त, फेरि प्रो हो नि त, हामी त फेरि पुरै राजकुमार भन्दा नि खतरा राइडर हो नि त फेरि पुरै प्रो, हामी त लड्दैन नि त हौ, राजकुमार लड्छ बरु, हामी चाहिँ लड्दैन फेरि, पुरा प्रो राइडर भइसक्यो त हामी पनि पुरै। टक्कसँग धुलो ढुङ्गै ढुङ्गा थियो यतातिर त, धुलो बिछाइदिएर अलिक सजिलो भएछ है कुदाउनलाई, नत्र त ढुङ्गा मात्रै त उफारेर नि हौ पुरै कुद्नै मान्दैन थियो, सही बनाएछ ल धुलो छापेर। बाटो चाहिँ अझ भिजाउँदै रोलर लाउँदै गरे भए चाहिँ कायदा हुन्थ्यो पुरै। टक्कसँग साथीहरू यहाँ आएर बसिरहेछन्, अस्ति हामी बसेको चाहिँ यहीँ हो, अब अहिले सल्लाह गर्नुपर्छ कता बस्ने, चाहिने लुजाउँ यात्रा अब फेरि अगाडि बढेको छ,
टक्कसँग सरकारको बाइकले चाहिँ अलिअलि बेला बेलामा निखोज्छ त्यही हो, तर एक किक हानेपछि चाहिँ फेरि पुरा लयमा आइहाल्छ त टक्कसँग। यो उता तोर्से बाटो चाहिँ फेरि दामी लाग्छ कि मलाई चाहिँ टक्कसँग, हामीभन्दा अगाडि आएर केटाहरू त्यहाँ जमिरहेको बसिरहेको रहेछ त, हामी नै फर्स्ट होला आज तारेभिरको टुप्पामा भनेको त, साथी आएर पुरा दिसाएर रहेछ त। इन्द्रमणि भाइ पनि फर्स्टचोटि, इन्द्रमणि भाइ पनि फर्स्टचोटि होइन त यहाँ तारेभिरमा, ल यहाँ दुईजना सदस्य चाहिँ फर्स्टचोटि छ तारेभिरमा, हामी चाहिँ पहिला नै आइसकेको विशेष साथीहरूको लागि आज चाहिँ यहाँ आएको छौँ हामीले। यो यो ल है नखसौँ है, सिट बेल्ट बाँध्नु है, ओट गइरहेको छ यहाँ हाम्रो आशिष रोडले चाहिँ पुरा दिइरहेछ। ए यो यो पाराले, यो यो पाराले रहेछ पायलको ठेगोमा चाहिँ गइरहेछ टक्कसँग। ए नि हौ राजेश पायललाई जिताऊ, अभियानमा लाग्नु पऱ्यो भनेको लागिएन हौ, भ्याइएन। काठमाडौँको हाइटमा भएको सबसे अल्गो हाइटमा भएको रोड हो यो चाहिँ, काठमाडौँबाट नजिकको हाइटमा भएको रोड, तेर्सो बाटो दामी युरोपतिर जस्तो छ। टक्कसँग मनमोहक मन आनन्द काठमाडौँको भिडभाडमा बस्दा बस्दा वाक्क भएकोलाई यहाँ आउनुपर्छ, एकदमै रिफ्रेस भइन्छ टक्कसँग। अनि त्यो डिलमा बसेर चौतारामा बसेर चाहिँ चट्टसँग अब यहाँ फोटो सोटो हान्ने बस्ने गरेपछि त आनन्द नि पुरै। अब यहाँ एकछिन बिसाउँछौँ चौतारीमा टक्कसँग उरै पनि पुरै प्लाटो लगाएर प्लाटो होइन देऊ देऊ गइरहेछ यहाँ हाम्रो मोहनी मायाले हो कि फिल्मको ब्लगबाट झुलु दियो तिम्रै आखाको हो कि झुला टक्कसँग के भौ जिते नहेर नि झुना यहाँ चाहिँ टक्कसँग आज चाहिँ हाम्रो यहाँ घुम्न आएको हो तारेभिर तारेभिर टक्कसँग गाइसहरु ल फ्रान्सिससँग होइन हाम्रो फ्रेन्च फ्रान्सको चाहिँ लाउरे हो, हामीले चाहिँ उहाँहरूको अलिकति इन्ट्रोड्युस गर्नुलाई मात्रै हामी आएको साथी साथी होइन हाम्रो हुनुहुन्छ आज नयाँ आउनु भएको हिरो हामी चाहिँ हामी पनि उहाँको पछि पछि फेरि सफा सुग्घर गरेर आएको होइन होइन अब उहाँ चाहिँ त्यहाँ अहिले त्यो घुममा बिजी हुनुहुन्छ एउटा कन्ट्र्याक्टको लागि अर्को भिडियो सिमेन्टको बोरा कहाँ जाने भन्ने ल अब चाहिँ अलिक तलतिर जक्सनमा जान लागेको, आज चाहिँ यहाँ मेरो हल्का घाउ भएर अलिक भिडियो चाहिँ राम्रो ला आएको छैन होला गाइज, तै पनि राम्रो मानेर हेरिदिनु है त ल। अब चाहिँ यहाँ रापाल्टा कटेज एन्ड होटलमा छिरहेको छौँ गाइज, हामी चाहिँ टक्कसँग साथीहरू सब छिरिसकेको छ, अब मात्रै बाँकी हो तलाएर यहाँ छिरहेको छौँ। अब यहाँ एकछिन बस्ने कुरो भयो पुरै यहाँ रमाइलो पुरै, अस्ति वर्ल्ड कप पनि भएको थियो क्या यहाँ चाहिँ टक्कसँग पुरै। पहिला चाहिँ यहाँ खुल्लै थियो, अहिले चाहिँ यहाँ रिसोर्ट जस्तो बनाएको छ पुरै टक्कसँग है। यहाँ एन्टी लाइट परेर भिडियो चाहिँ अलिक हुँदैन हुँदै आएको छ यहाँ पुरै टक्कसँग, यहीँ बस्ने कुरो भयो नि त लु। मैले चाहिँ भनेको त्यो डिलमा के त्यो डिल झन् रमाइलो छ कि ऊ, त्यहाँ त केही छैन होला, केही छैन त्यहाँ चाहिँ, फेरि आफैले लाने हो त्यहाँ चाहिँ पुरै टक्कसँग यहाँ लु बस्न थालेछ केटाहरू पुरै होइन। गाइजहरू यहाँ हुक्का तानिरहेछ यहाँ पुरै तारेभिरको काखमा बसेर चाहिँ होइन, यहाँ लु लु सबैजना तानौँ त एक एक भिडियो यहाँ दिइरहेछ पुरै एकैचोटि सबैजना ल पुरा चट्टसँग होइन दिनुहोस् काम यहाँ छ नि त फेरि यहाँ होइन पुरै चट्टसँग तातो पानी हालेर होइन पुरै। अब चाहिँ यहाँ जाडो जाडो भइसकेको छ तारेभिरको कार्यक्रम सकेर चाहिँ अब हामी चाहिँ छुट्न लागेको पुरै, साथीहरू कोही कता यहाँ पारीतिर कोही कोही बिल तिर्न गइरहेछ होइन परतिर ल है। अब चाहिँ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् आफूलाई मस्त बनाउनुहोस् ल है, बाई बाई।